राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशका ठूला राजनैतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताए। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको उनले बताए। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको दावी गरे। देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईँहरूको माझमा जनताको माझमा क्रियाशील छ। अध्यक्ष लिङदेनले कङ्ग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताए। उनले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गरे। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोडिँदै गएको उनले बताए। देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो कितामा बिस्तारै जोडिँदैछ। यो ध्रुवीकरण तपाईँहरू जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो। अध्यक्ष लिङदेनले विभिन्न व्यक्तिहरूलाई राप्रपामा प्रवेश गराएका छन्।